हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सब सोल्टिजहरूलाई, सोल्टीहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। गङ्गा स्मोकर्स पर्चेस ग्रोथ, गङ्गा स्मोकर्सको त नेपालकै भइहाल्यो। यो ग्रोथ चाहिँ कुन देशको भनेर हेरिहाल्नुहोस् है गाई। पछि फेरि कमेन्टमा चाहिँ पाइते भन्न पाइदिनु गाई छैन। कमेन्ट चाहिँ गर्दै गर्दैन बसैले नि, पहिला सुरु गाई छ यार, कमेन्ट गर न यार। गाई चाहिँ खेल क्लान हेर्न सक्नुहुन्छ। लोकेसन युनाइटेड स्टेट मतलब युएसए छ गाइज, एकदम राम्रो गिल्ड छ गाइज। न हाम्रो युनिटसँग वार परेको छ गाइज, एकदम स्ट्रङ छ गाइज, एकदम स्ट्रङ गिल्ड छ। सोल्टीहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ। म चाहिँ आज चाहिँ सबैको वार चाहिँ देखाउन सक्दिनँ, अब 6 मिनट मात्र है गाइज, न वार सकिनँ। म सबैको रिप्ले देखाउन सक्दिनँ न गाइज, म तपाईँलाई एउटा दामी दामी रिप्लेहरूमा देखाउँछु। एउटा हाम्रो हेर्न सक्नुहुन्छ, हाम्रो यो फर्स्ट नम्बरले सेकेन्ड नम्बरलाई हानेको, एकदम अलिअलि कमेडी कमेडी हो, बेस चाहिँ ट्रोल बेस भएको हुनाले हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ सोनमले सब म्याक्स म्याक्स, हाम्रो सोनम राम्रो सोनम हो न गाइज, सबले सपोर्ट गरिदिनु पऱ्यो यार गाइज। सोनम सोनम कमेन्ट गरिदिनु पऱ्यो गाइज। मेरो चाहिँ साउन्ड क्वालिटी नराम्रो आएको छ न गाइज, यसो म्यानेज गरिदिउँ गाइज। यहाँ सुन्नुहुन्छ, यहाँ आर्चर क्विन र ग्रान्ड वार्डन छोडिसकेका छन्, र त्यो हिलर, र त्यहाँबाट विजार्ड आउन सुरु भयो, पेक्कन छोडिसक्यो गाइज छ न गाइज। यहाँ विजार्डले वाल फुटाउँदै राम्रो, यो चाहिँ ट्रोल बेस छ गाइज, घुमाएको घुमाइ गर्छ, देख्न सक्नुहुन्छ गाइज। सबै यति पनि छोडिसकेका छन्, र बलरले इगल आर्टरी पनि भत्काइसक्यो, आर्चर क्विन सबै भित्र पसिसकेको छ गाइज, होइन सबैभित्र पसिसकेको छ। र यो चाहिँ एक नम्बरको ट्रोल बेस हो, हेर्न सक्नुहुन्छ यो यता नगइकन यता यता घुमिरहेको छ, यो पुरै बेसै घुम्छ होइन गाइज। हेर्दै जानुहोस् गाइज, मैले चाहिँ यो रिप्ले हिजो पनि हेरिसकेको थिएँ गाइज। यहाँ सबै हेर्न सक्नुहुन्छ, यताबाट विजार्ड पेक्का आर्चरहरू छ, यताबाट सब सोनमलाई चाहिँ यो बेस चाहिँ एकदमै सजिलो हो गाइज, सोनम हेर्न सक्नुहुन्छ। यो बेस कस्तो लाग्यो, यस्तो बेस बनाउनुहोस् गाइज, टाउनल 10 वा 9 12ले 13ले हान्यो भने त भ्याउँछ, तर टाउनल 11ले हान्यो भने चाहिँ नभ्याउन सक्छ गाइज, सबै म्याक्स भयो भने गाइज। हेर्न सक्नुहुन्छ यहाँबाट यताबाट छोडेको गाइज, यत्रो घुमेर बल्ल बिचमा जाँदैछ, यहाँ चाहिँ विच पुगिसकेछ बिचमा, पहिलेदेखि गाइज होइन, राम्रो अट्याक थियो गाइज होइन, यो चाहिँ एकदम राम्रो अट्याक। भाइ हाम्रो सोनम, राम्रो सोनम, हाम्रो सोनम भनेको एकदम दामी सोनम होइन गाइज। चाहिँ हेर्न सक्नुहुन्छ 3 मा 3 स्टार हानिसकेको छ नेपालले गाइज, यो बेस चाहिँ दामी लाग्यो मलाई, चाहिँ यो अलिअलि हँसो पनि लाग्यो, पुरा यत्रो घुमेर बल्ल लास्टमा बिचमा आएको, एकदम दामी बेस। यो बेस कस्तो लाग्यो कमेन्ट गरिदिनु होला न सोल्टीहरू, कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् गाइज। छ नि मलाई चाहिँ यो अट्याकहरूमा सबभन्दा एउटा दामी लाग्यो, लकले गर्दा 3 स्टार आएको जस्तो बेसको अट्याक देखाउनु गइरहेको छु होइन गाइज। त्यो चाहिँ हाम्रो 10 नम्बर अभिषेक दाजु कि हजुर अभिषेक सोल्टीले हानेका छन् पाइरेट्सलाई, हेर्न सक्नुहुन्छ गाइज होइन। योभन्दा अगाडिको अट्याक कस्तो लाग्यो, त्यो बेस कस्तो लाग्यो त्यो पनि हेर्नुहोस्। टाउनल 10ले टाउनल 9लाई हानेको छ गाइज, यहाँ चाहिँ होइन एकदम अलि के भन्ने, अब लकले जितेको कि के भन्ने, यहाँ हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ एकदम राम्रो स्ट्राटेजी प्रयोग गरेका छन्, अनि यहाँ चाहिँ मैले किन अहिलेसम्म यत्रो टाइम वेस्ट गरेँ भनेको, यहाँ स्ट्राटेजी प्रयोग गर्नलाई रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अब गाइज हेर्नुहोस्, अब हेर्नुहोस् क्विन पनि गयो, 4 वटै डिफेन्स पनि गयो, यो स्ट्राटेजी कस्तो लाग्यो हाम्रो अभिषेक प्रोको, त्यो पनि कमेन्ट
कमेन्ट गरिदिनु होला होइन, कमेन्ट यो स्ट्राटेजी एकदम राम्रो स्ट्राटेजी छ र यताबाट अटेकानेका छन् र यहाँ चाहिँ लास्टसम्म हेर्नु होला यो चाहिँ एकदम राम्रो अट्याक भन्ने कि कस्तो भन्ने, एकदम राम्रै हो मेरो लागि त गाइस। छन् त्यहाँ चाहिँ अब पोइजन छोडेछन्, बलुन पनि छोडिसकेका छन् र यहाँ रेत छोडेन र त्यहाँ पोइजन त्यहीँ छोड्न पर्ने गाइस छैन, पोइजन चाहिँ राखेर काम छैन गाइस। हेर्न सक्नुहुन्छ यो डिफेन्स दुइटै यो डिफेन्स फुट्न आँटिसकेको छ र एउटा फुटिसक्यो अर्को पनि फुट्यो, दुइटै यो एडी फुटिसकेको छ गाइस छैन। अब चाहिँ हेर्न सक्नुहुन्छ सबै ट्रुप्सहरू चाहिँ सकिसकेको छ, त्यही पनि हाम्रो अभिषेक सोल्टीले 3-on-3 हान्नेछन् यो, यस्तो लकले गरेको कि के भन्ने अब थाहै भएन कि गाइस, एकदम राम्रो अटेको यो त, यो डिफेन्स नभएर पनि यो एउटा त गाइस छैन, एकदम दामी अटेक हानिरहेका छन् गाइस। यहाँ चाहिँ अट्याक हानिरहेको छ, यहाँ चाहिँ दामी अट्याक हेर्न सक्नुहुन्छ, यहाँ यत्रो हट टाइम पनि अलिक कमी छ, त्यही पनि हाम्रो अभिषेक ब्रोले चाहिँ जित्नेछन् एउटा इलेक्ट्रो ड्रेगनले गर्दा। हेर्नुहोस् इलेक्ट्रो ड्रेगनले एक सटमा त्यत्रो हानेर फुटाउँछ गाइस छैन। म चाहिँ पहिला सुरुमा हेर्दाखेरि 3-star लाइभ रिप्ले हेर्दाखेरि चाहिँ 3-star हान्न सक्दैन जस्तो लाग्थ्यो, ड्रेगन चाहिँ एकदम थोरै बाँचेको थियो, त्यही पनि यो चाहिँ दामी अट्याक हानेर हेर्न सक्नुहुन्छ आफैले। यहाँ चाहिँ दामी स्ट्राटेजी लगाउँदै अट्याक हानेका छन् र 4 लाइटनिङ स्पेलले 5 डिफेन्स फोर्नु भनेको यो सानो कुरो होइन गाइस, एकदम दामी। यो स्ट्राटेजी हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ, यो स्ट्राटेजीको नाम हो अभिषेक स्ट्राटेजी गाइस। सबले अभिषेकलाई राम्रो भनेर कमेन्ट गरिदिनु होला, यसरी उसको चाहिँ अलि कन्फिडेन्स बढ्नेछ र मलाई चाहिँ सब्सक्राइब गरेर मलाई नि कमेन्ट गरिदिनु होला, मेरो नि कन्फिडेन्स बढाउन हो भने गाइस छैन। यहाँ चाहिँ वाइफाईको प्रब्लम छ भनौँ गाइस छैन गाइस, यार के भइरहेछ गाइस, यहाँ चाहिँ एकदम स्लो नेट भइरहेको छ र यहाँ चाहिँ सकिएको छ गाइस। यहाँ चाहिँ गाइस अब इनेमीले एउटा खानेको पनि देखाइहालौँ हजुरहरूलाई होइन, एउटा पहिला सुरु हाम्रो डेस्ट्रोयरले हानेको पनि देखाइहालौँ होइन, डेस्ट्रोयरले यहाँ हाम्रो डेस्ट्रोयर गऱ्यो भने राम्रै खेल्छन् जस्तो लाग्छ मलाई चाहिँ, अहिलेसम्म हेरेको चाहिँ छैन, ल हेरिदिइहालौँ न त गाइस छैन र हेर्न सक्नुहुन्छ यहाँ यस्तो बेसलाई 3-star हानिदिइसकेका छन् हाम्रो डेस्ट्रोयर गङ्गा स्मोकर्सको लिडर, अहिलेको लागि हाम्रो लिडरले 2 ट्र्याक इलेक्ट्रो ड्रेगन 2 कर्नरबाट छोडिसकेका छन् गाइज। हेर्नुहोस् गाइज पेक्का छोडिन् 3 मेसिन पनि छोडेन, किङ छोडेन, क्विन पनि छोडिसकेका छन्, वार्डेन पनि छोडेन गाइस छैन। इलेक्ट्रो ड्रेगनले चाहिँ किङलाई टार्गेट बनाउँदै र बलर पनि छोडिसकेका छन् बिचबाट गाइस, एकदम दामी दामी अट्याक हान्दै र त्यो मेसिन चाहिँ त्यहाँ क्ल्यान क्यास्टलसम्म पुगिसकेको छ र त्यो चाहिँ बलुन र के निस्कियो बलर निस्किएको जस्तो लागिरहेको छ मलाई गाइस छैन, एकदम दामी अट्याक हानिरहेका छन् र हिलरले सब हिल हान्दै रहेछ गाइस छैन गाइस। हेर्न सक्नुहुन्छ सबै चारैतिर अट्याक हानिरहेका छन् र यहाँ चाहिँ ब्याट स्पेल छोडिसकेका छन्, फ्रिज स्पेल पनि काम गरिसकेको छु गाइस छैन। हेर्न सक्नुहुन्छ आफैले गाइस यार, अब आफैले गाइस यहाँ हेर्नु राम्रो राम्रो ठाउँमा फ्रिज स्पेलको कमाल देखाउँदै गाइस छैन, अब चाहिँ दामी अट्याक त्यहाँ चाहिँ सबै सकिसक्यो भन्नाले जितिसक्यो, अब लास्ट त्यहाँ चाहिँ फ्रिज स्पेल छोड्योस् राम्रो गरेको छ र त्यो पनि बेह्यो
अब त्यो छोडेपछि त्यो पूजा टावर छोडेपछि सबै भइएको त्यसको लागि त गाइज जहाँ चाहिँ 3-on-3 स्टार हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले हाल्न सकिन्छ गाइज योभन्दा नि एकदम सजिलो तरिकाले मैले 3 स्टार हानेको छु त्यो पनि हेर्नु होला गाइज न एकदम सजिलो गाइज एकदम हेर्न सक्नुहुन्छ गाइज 3-on-3 ब्याक गरिहालौँ भन गाइज हेर्न सक्नुहुनेछ गाइज अब चाहिँ अपोनेन्टले हानेको देखाउँ न अपोनेन्टले फर्स्टलाई हानेको छ त्यो देखाइहालौँ डेबिट हाम्रो सोनम ब्रोले अझै एउटा स्टार ल्याउन सक्ने क्षमता छ गाइज हेर्न सक्नुहुन्छ गाइज त्यहाँ अर्को एक स्पेल छोडेर त्यहाँ भत्काइसकेको छ वाल यहाँबाट क्विन पनि अहिलेको रोयल पास ए गोल्ड पास हानेको रहेछ र ऊ त्यसको सपोर्टमा छ विजार्ड विजार्डको पछाडि छ एउटा मेसिन र त्यो सिधै भित्र जाँदैछ गाइज न र पेक्का यति पछि अनि किङ पनि छोडिसकेका छन् र ग्रान्ड वार्डन पनि छोडिसकेका छन् गाइज न एकदम दामी अट्याक स्ट्रङ अट्याक र त्यहाँबाट फेरि बलर निस्केको छ गाइज न यही पेक्का निस्केको छ र पेक्का गाइज के हुनेछ यहाँ चाहिँ भल्करी निस्केको छ र एक स्टार हानिसकेको छ गाइज न यहाँ चाहिँ यता चाहिँ फेरि यहाँ किङ क्विन र पेक्काहरूलाई अट्याक हान्दै जिसीबाट चाहिँ के निस्किँदैछ भन्दा चाहिँ इलेक्ट्रो ड्रेगन र यहाँ चाहिँ एकदम गाह्रो परेको छ हाम्रो सुपर K150S र यहाँ छोडिसकेका छन् दामी अट्याक हान्दै र त्यहाँ चाहिँ अब इलेक्ट्रो ड्रेगन आएको छ र इलेक्ट्रो ड्रेगनले सबलाई चकनाचुर फुटालिदिनेछ दामी छ गाइस हेर्न सक्नुहुनेछ तपाईँहरूले नि र यहाँ चाहिँ ऊ पनि डेन्जरमा छ हिलर पनि सकिन आँटेको छ गाइज र हिलर सकियो ग्रान्ड वार्डन सकियो गाइज किङ पनि सकियो अब पेक्का मात्र बाँकी छ दुइटा पेक्का र पेक्का पनि फुट्यो गाइज फुट्यो अब एउटा मात्र पेक्का बाँकी छ भन्ने हुन्छ गाइज ल यति नै भइयो 61% गाइज यो अट्याक चाहिँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट चाहिँ सेयर गरिदिनु होला गाइज कमेन्ट चाहिँ गर्नु होला मेरो एकदम साउन्ड क्वालिटी नराम्रो आएको भए एकदम माफ गरिदिनु होला र कमेन्ट चाहिँ गर्नु होला गाइज यदि तपाईँहरू गङ्गा स्मोकरसँग वार च्यालेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नु होला र कमेन्ट गिल्डको ट्याग पनि कमेन्ट गर्नु होला गाइज अनि च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नु होला च्यालेन्ज पठाएपछि गाइज अब चाहिँ हाम्रो ब्रो फर्स्ट नम्बरले हानेको 95% यहाँ चाहिँ टाइम नपुगेर जस्तो छ गाइज त्यो पनि एकचोटि नजर लगाइदिइहालौँ न गाइज यार हेरिदिइहालौँ एकचोटि हाम्रो टिन्टा हटाइकेरिपछि अपोनेन्टको टिन्टा हटाइकेर परिहाल्छ नि गाइज यार यो बेस्टको वाल चाहिँ एकदम सबै म्याक्समा म्याक्स म्याक्स जस्तो छ गाइज यो वाल लेभलको त्यो थाहा होइन र यहाँ चाहिँ सुरुमै सिसी निकालेको छ यहाँ चाहिँ 1 स्टार हान्न एकदम सजिलो बनाएर राखेको छ डिस्ट्रोयरले यस्तो नराख्नु पर्ने यस्तै पनि राम्रो छ किङ क्विन किङ छोड्दै र बिस्तारै अगाडि बढाउँदै ट्रुप्सहरू गाइज र यहाँ चाहिँ क्विन अगाडि जाँदैछ गाइज एकदम दामी तरिकाले एकदम दामी अब हग राइडर छोडिसकेका छन् हाम्रो सोल्टी सुपार्क र यहाँ चाहिँ रेज स्पेल त्यहाँ चाहिँ हिलिङ छोड्नु पर्ने हो गाइज हिल स्पेल छोड्नै पर्ने हुन्छ त्यहाँ चाहिँ गाइज हिल स्पेल छोड्नै पर्ने हुन्छ हिल स्पेल छोडेको छ र यो चाहिँ एकदम राम्रो अट्याक रहेछ के हो के हो केही बुझ्नै सकिनँ अब यहाँ सबै फिस भइसकेका छन् गाइज सबै माइनर पनि फुटिसकेका छ गाइज न यहाँ चाहिँ ग्रान्ड वार्डन पनि उफ्री गइरहेको छ
रोया चाहिँ यसको किङ हेर्न सक्नुहुन्छ गाइस हैन किङ चाहिँ एकदम दामी छ हेर्न सक्नुहुन्छ गाइस एकदम दामी मैले किङ चाहिँ किन्न पर्ने छ मैले नि किन्ने छु गाइस यता चाहिँ फेरि हग राइडर सकियो गाइस हग राइडर सकिसकेको छ र अब एउटा किङ एउटा क्वीन र एउटा ग्रैंड वार्डन रहेको छ र यसले के कमाल देखाउँछ तपाईहरु हेर्ने हेर्दै हुनुहुन्छ गाइस हैन एउटा मात्र हिलर भएको उनाले यस्तो भएको छ गाइस दुईटा तीनटा हिलर भएको भए एकदम दामी हुन्थ्यो किङ चाहिँ सिल्टिसकेको छ गाइस र ग्रैंड वार्डन ए अब किङ सिल्टिनलाई हटिसकेको छ ग्रैंड वार्डन सिल्टिसक्यो र यहाँ चाहिँ क्वीन पनि सिल्टियो एउटा हिलिङ स्पेल बाँकी नै छ गाइस यो हिलिङ स्पेल चाहिँ अगाडि नै युज गर्नुपर्ने हो तर हाम्रो अपोनेन्ट चाहिँ त्यति राम्रो प्लेयरहरू नरहेछन् गाइस अब चाहिँ अब एउटा लास्ट एउटा रिप्ले देखाउने छु गाइस अनि त्यसपछि आजको भिडियो मै समाप्त गर्नेछु किनकि धेरै लामो धेरैजनाको सबैको देखाउँदा चाहिँ भिडियो त एकदम लामो बन्नेछ मेरो मुख पनि सुकिसकेको छ बोल्दा बोल्दा गाइस हैन खुल्छ सिम सिम खुल्दै खुल्दै नि यार गाइस छ नै यहाँ हेर्न सक्नुहुन्छ गाइस छ न हाम्रो चाहिँ कुन चाहिँ अटेक एकदम दामी फाइभ नम्बरले सिक्स लगानेको छ यहाँ चाहिँ एट नम्बरलाई हानेको देखाउँ कि थ्री नम्बरले एट त्यस्तो होइन अलिक टक्कर टक्करको देखाउनु पर्छ क्या गाइस बराबर बराबर भएको देखाउनु पर्छ न गाइस छ न 40 नम्बरलाई हानेको होइन यो चाहिँ देखाउँदा ठिक होला जस्तो लागेर डेभिड वार्नरको रिप्ले गाइस यहाँ हेर्न सक्नुहुन्छ इन्डले हाम्रो 8 नम्बर भर्सेस 8 नम्बरमा न गाइस वार भनेको यस्तो टक्कर टक्करको हुनुपर्छ तर यहाँ चाहिँ एकदम दामी अट्याक हान्ने छन् हाम्रो इन्डले हेर्न सक्नुहुनेछ गाइस दुईवटा गोलेम छोडेका छन् बलर त्यसको पछाडि सपोर्टमा गाइज र मेसिन सिधै ट्रुप्स भित्र लानको लागि बलर चाहिँ सबै भित्र गइदियो भने एकदम दामी र सिसीबाट इलेक्ट्रो र बलुन निस्केको छ र गाइज आर्चर चाहिँ चाँडो चाँडो उता हान्न पर्ने हुन्छ र बलुन चाहिँ सकिसक्यो भन्ने हानि हुन्छ बलुन सकिएको छैन फ्रिज गरिदिँदै फेरि बलुन सकियो अब इलेक्ट्रो ड्रागनको आधी लाइफभन्दा कम र किङ पनि छोड्दै इलेक्ट्रो ड्रागन पनि सकियो र सब रेज छोडेर एकदम बाल तरिकाले हान्दै गोलेम माइ लर्ड यहाँ त सबै त्यो सकिसकेको छ त्यही पनि एकदम दामी अट्याक के भइरहेको छ रेज स्पेल छोडेर केही देखेको छैन बुझ्नै सकिनँ गाइस यार मैले त के हो कुत्ताहरू के हान्छन् त म पनि टर्नल 10-9 पुगेपछि म पनि दामी हान्छु गाइस त्यो पनि हेरिदिनु होला तर पुग्ने एक वर्षपछि मात्र होला गाइस एकदम एक्टिभ छैन म अहिले सिओसीमा अलिअलि खेल्छु एकदम दामी खेल्छु गाइस चान्सो हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले इन्डले 3-on-3 हानिसकेका छन् गाइस हेर्न सक्नुहुन्छ 3-on-3 हानिसकेको छ गाइस र यहाँ 3-on-3 एकदम दामी गाइस आजको भिडियो चाहिँ आज यहीँ समाप्त गरौँ गाइस एकचोटि फेरि लास्ट वार म्याप देखाइदिउँ गाइस वार चाहिँ सकिसकेको छ गाइस अन यो वार चाहिँ हामीले जितिसकेका छौँ एकचोटि हजुरहरूलाई देखाइदिइहालौँ न गाइस गाइस एकछिन है त चाहिँ वाइफाईको प्रब्लमले गर्दा एकदम भइसकेको छ र वार ह्याज इन्डेड र एकचोटि हेर्न सक्नुहुन्छ यहाँ फेरि म भ्यू म्याप देखाउँछु गाइस 43-40 भइसकेको छ र यहाँ हेर्न सक्नुहुनेछ गाइस होइन मैले चाहिँ 376,250 कोइन पाएको छु र त्यति नै एलेक्चर र 1,225 डार्क एलेक्चर पाएको छु हेर्न सक्नुहुन्छ हाम्रो अपोनेन्ट चाहिँ एकदम टक्रा परेको थियो गाइस हेर्नु 94.40% डिस्ट्रक्सन र हाम्रो 95.73% डिस्ट्रक्सन गाइस
देख्न सक्नुहुन्छ गाइस एकदम राम्रो अटेक गरेको छ र हाम्रो चाहिँ एउटा फर्स्टलाई अटेक अन्दा र थर्डलाई अटेक फोर्थलाई अटेक अन्दा चाहिँ मिस भएको छ नत्र सबै फुल अन फुल छ गाइस होइन फुल अन फुल र गाइस यदि तपाईँहरू हाम्रो गिल्डमा आउन चाहनुहुन्छ भने एकचोटि मेरो क्लान देखाइदिनेछु गाइस मेरो चाहिँ होइन गाइस होइन एउटा हेर्न सक्नुहुन्छ गाइस गाइज ल आज चाहिँ यति आजको यो भिडियो चाहिँ यहीँ समाप्त गरौँ गाइज बाई बाई गाइज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज आजको 20 मिनटको बनिसकेको छ भिडियो बाई बाई हेभ अ नाइस डे गाइज